निर्वाचन कार्यालय खारेज गर्ने निर्णय पुनरावलोकन गर्न सरकारलाई संसदीय समितिको निर्देशन। बजेटमा खारेजी शब्द परे पनि आशय खारेजी गर्ने नरहेको सरकारको स्पष्टोक्ति। तीव्र उतार चढाव बीच बुधबार शेयर बजार मापन गर्ने नेप्सी परिसूचक 2037 अङ्क पुग्यो। कारोबार रकम समेत 5 अर्ब माथि। र इन्टरमोडल यातायात विकास समिति खारेज गर्ने निर्णय गरेको भन्दै सरकारवालाहरूको असन्तुष्टि। हचुवाको भरमा खारेज गर्ने निर्णयले काम गर्न अप्ठ्यारो परेको गुनासो। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। जिल्ला निर्वाचन कार्यालय खारेज गर्ने निर्णय पुनरावलोकन गर्न सरकारलाई संसदीय समितिले निर्देशन दिएको छ। बुधबार सिंहदरबारमा बसेको राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकले जिल्ला निर्वाचन कार्यालय हटाउने निर्णयको पुनरावलोकन गर्न सरकारलाई निर्देशन दिएको हो। सरकारले आगामी आर्थिक वर्षको बजेट मार्फत जिल्ला निर्वाचन कार्यालयहरूको खारेजी गरी जिल्ला प्रशासन कार्यालयमा निर्वाचन इकाइ रहने जनाएको छ। उक्त निर्णयको निर्वाचन आयोगले समेत असन्तुष्टि जनाएको छ। बैठकपछि समितिकी सभापति दिलकुमारी रावल थापा पार्वतीले स्वतन्त्र संवैधानिक निकायको कार्य संविधानको भावना बमोजिम आवधिक निर्वाचन स्वतन्त्र, स्वच्छ, निष्पक्ष र विश्वसनीय तवरले सम्पन्न गराउने निर्वाचन आयोगसँग परामर्श गरी उक्त प्रस्तावलाई पुनरावलोकन गर्न सरकारलाई निर्देशन दिनुभयो। संघीय संसदमा पेश भएको नेपाल सरकारको आगामी आर्थिक वर्षको राजस्व व्ययको वार्षिक अनुमानित बजेटमा जिल्ला निर्वाचन कार्यालयहरूको खारेजी गरी जिल्ला प्रशासन कार्यालय निर्वाचनलाई इकाइ रहने गरी प्रस्ताव भएको सन्दर्भमा स्वतन्त्र संवैधानिक निकायले कार्य संविधानको भावना बमोजिममा आवधिक निर्वाचन स्वतन्त्र, स्वच्छ, निष्पक्ष, विश्वसनीय तवरले सम्पन्न गराउने निर्वाचन आयोगसँग परामर्श गरी उक्त प्रस्तावलाई पुनरावलोकन गर्न नेपाल सरकारलाई निर्देशन दिने भन्ने हाम्रो निष्कर्ष छ। यसअघि बैठकमा उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले सरकार जिल्ला निर्वाचन कार्यालय हटाउने पक्षमा नरहेको बताउनु भएको छ। उहाँले आगामी आर्थिक वर्षको बजेट वक्तव्यमा जिल्ला निर्वाचन कार्यालय खारेज गर्ने भन्ने शब्द परेको भए पनि सरकारको आशय खारेजी गर्ने नरहेको स्पष्ट पार्नुभयो। उहाँले सरकारले राजस्वको सङ्कलन अपेक्षा गरेको भन्दा कम भएको, ऋण भुक्तानीको मात्राको अनुपात बढ्दै गएको र साधारण खर्च पनि बढ्दै गएको सन्दर्भमा मितव्ययिताको नीति लिनु परेको बताउनुभयो। निर्वाचन आयोगसँगको परामर्श बिना सरकारले जिल्ला निर्वाचन कार्यालय हटाउने कुरा कानुनी रूपमा पनि नमिल्ने बताउँदै उहाँले काम कम आउने कार्यालयहरूको खारेजी वा साइज घटाउने निर्णय भए पनि जिल्ला निर्वाचन कार्यालय खारेजी गर्ने निर्णय नभएको समेत समितिलाई जानकारी गराउनुभयो। निर्वाचनको जिल्ला कार्यालय खारेज गर्ने भने सरकारको मनसाय होइन। सरकारको त्यहाँ प्रस्तुतिले प्रिन्टमा जो देखियो त्यो सरकारको आशय होइन। यसबारेमा स्वयं अर्थमन्त्रीज्यूले संसदमा स्पष्ट पारिन सक्नु भएको छ। संविधान र कानुनले निर्वाचन आयोगको आफ्नै भूमिका परिभाषित गरेको छ र त्यसलाई सरकारले पुनः सम्मान गर्दछ। त्यसकारणले कानुनी हिसाबले पनि निर्वाचन आयोगसँग परामर्श बिना यस प्रकारको निर्णय गर्नु उपयुक्त हुँदैन भन्ने कुरामा सरकार प्रष्ट छ र औचित्यको हिसाबले पनि निर्वाचन आयोगसँग नै परामर्श गरिनुपर्छ। त्यसको काम कति छ, त्यो कार्यालय अहिले चाहिन्छ कि चाहिँदैन भनेर। त्यसैले गर्दाखेरि निर्वाचनका जिल्ला कार्यालयहरू खारेज गर्ने पक्षमा सरकार छैन र खालि हामीले के आशयले भनेको थियो, एउटा त नीतिगत रूपमा खर्च अलिक कम गर्न पर्यो भन्ने अन्तर्गत जुन कार्यालयहरू वर्षभरि नै काम गर्ने खालको छैनन् वा साइज घटाए हुन्छ, खारेज वा साइज घटाउने काम गरौँ भनेर हाम्रो एउटा निष्कर्ष भएको थियो। त्यो निष्कर्षले निर्वाचन कार्यालयलाई पनि समेट्थ्यो भनेर ठोस रूपमा सरकारले त्यसरी निर्णय गरेको थिएन। जुन ढङ्गले निर्वाचन आयोगसँग परामर्श भयो र सरकारको पनि जुन सकारात्मक आशय छ, निर्वाचन कार्यालय त हामीले सञ्चालन गर्ने नै भनेको, त्यसमा अन्यथा त हुनै सक्दैन। त्यसैले निर्वाचन कार्यालय खारेजी हुँदैन। निर्वाचन कार्यालय, जिल्ला स्तरको निर्वाचन कार्यालय यथावत रहने सरकारको दृष्टिकोणलाई म प्रश्न पार्न चाहन्छु।
गृहमन्त्री श्रेष्ठले सरकारले छिटोभन्दा छिटो संविधानले सुनिश्चित गरेको हक कानुन बनाएर दिने कुरामा प्रतिबद्ध रहेको पनि बताउनुभयो। बैठकमा राष्ट्रिय सुरक्षा लगायतका विषयमा समितिले उपसमिति बनाएर छलफल गरिरहेको र थप गृह कार्यका बारेमा अध्ययन गरी सरकारलाई निर्देशन दिने कुरामा समिति पनि जुटेको छ। नागरिकताविहीन सङ्घर्ष समितिले विरोध प्रदर्शन गरेको छ। बुधबार काठमाडौँको माइतीघर मण्डलामा समितिले नागरिकताविहीनलाई नागरिकता दिनुपर्ने माग गर्दै प्रदर्शन गरेको हो। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा प्रमाणीकरण भएको नागरिकता विधेयकका विरुद्ध सर्वोच्चमा रिट दायर भएदेखि उनीहरू निरन्तर आन्दोलनमा छन्। उनीहरूले सरकारले नागरिकता नदिएसम्म काठमाडौँमा नै आन्दोलन गर्ने चेतावनी दिएका छन्। नागरिकता एकदमै महत्त्वपूर्ण हो हैन, त्यही भएर सबै अनागरिकले नागरिकता पाउनुपर्छ भन्ने मेरो धारणा हो। र हाम्रो देशको संविधानले पनि के भन्छ भने कुनै पनि नागरिकलाई अनागरिक बनाउनु पाइँदैन, त्यो हाम्रो संविधानमा पनि छ। त्यही कारणले गर्दाखेरिको यो हाम्रो एउटा हक पनि हो। हामीलाई हाम्रो हक माग्नका लागि मात्रै यहाँ आएको छौँ। हामीले विभिन्न केही पनि मागेको छैनौँ। हामीले सरकारसँग अरू केही मागेको छैनौँ। हामीले हाम्रो पहिचान मागेको छौँ, हाम्रो नागरिकता मागेको छौँ, त्यति मात्रै हो। खुल्नु पर्यो यसको लागि। अनि तिम्रो जन्मसिद्ध हो, जन्मसिद्ध पाइँदैन, अहिले खुल्दैपछि मात्रै पाइन्छ। तर यो तरिका होइन नि, कसो कहिले खुल्ने? 10 वर्ष भइसक्यो पर्खिँदा आश गर्दा बुढो भइसक्यो। हामी यत्तिकै मर्ने। प्लस मेरो बुवा बिरामी हुनुहुन्छ, प्लस मेरो गाडी घोडा छ, सब ट्र्याक्टर छ। म किसान मान्छे, काम त्यसरी गर्छु। तर के गर्नु, नागरिकता नभएर केही गर्नु पाएको छैन। प्लस ब्याङ्कमा खाता खोल्नु सकेको छैन। प्लस म सरकारी कामहरू पनि धेरै गर्छु। गाडी घोडा भएको कारणले सरकारी कामहरू धेरै ठेकापट्टा गर्छु। तर नागरिकता नभएर कुनै ठेका पनि मलाई दिएको छैन। के मेरो औकात नभएर मलाई नदिएको ठेकाहरू, काम मैले नपाएको सब थोक छ मसँग। तर किन मलाई यस्तो झेलिराख्नु पर्ने? अब यस्तो हुँदैन। नेपाल सरकारले भन्ने चाहन्छ अब यस्तो हुँदैन। अति भयो। या नागरिकता दियोस्, होइन भने नेपाली होइन भने हामीलाई इन्डिया खेदियोस्। प्रदर्शनकारीहरूले सर्वोच्च अदालतले आफूहरूलाई न्याय नदिएसम्म काठमाडौँमा आन्दोलन गरेर बस्ने चेतावनी समेत दिएका छन्। वाणिज्य बैंकका प्रमुख कार्यकारी अधिकृतहरूको छाता संस्था नेपाल बैंकर संघले आर्थिक विधेयकको दफा 26, 27 र 29 खारेज गर्न माग गरेका छन्। संघले विज्ञप्ति जारी गर्दै आर्थिक विधेयकको दफा 26 को फर्दर पब्लिक अफरिङ एफपीओ जारी गरी प्राप्त रकमबाट लाभांश बापत वितरित बोनस शेयरको रकम आयमा समावेश नगरेका निकायलाई शुल्क र ब्याज मिनाहा सम्बन्धी व्यवस्था, दफा 27 को मर्जर वा एक्विजिसनको लाभमा लाग्ने करमा शुल्क र ब्याज मिनाहा सम्बन्धी व्यवस्था र दफा 29 को धितोपत्र जग्गा तथा घर जग्गाको व्यावसायिक कारोबार गर्नेलाई छुट सम्बन्धी विशेष व्यवस्था तत्काल खारेज गर्न संघले सरकार समक्ष माग गरेको हो। आफूहरूको माग पूरा नभएमा तत्काल आन्दोलनमा जाने चेतावनी पनि संघले दिएको छ। संघले पछिल्ला वर्षहरूमा अतिरिक्त दायित्वहरू थोपार्दै जाने हो भने कुनै पनि नागरिक र व्यवसायीहरूलाई देशको कानुनी स्थायित्व र यसले प्रत्याभूत गरेका व्यवस्थाप्रतिको विश्वास टुट्न जाने एवं संकटग्रस्त अवस्थामा रहेको लगानीको वातावरण अझ धराशायी हुने निश्चित रहेको पनि विज्ञप्तिमा उल्लेख गरेको छ। तीव्र उतार चढाव बीच शेयर बजार 2037 अङ्कमा पुगेको छ। बुधबार शेयर बजार मापन गर्ने नेप्से परिसूचक तीव्र उतार चढाव बीच 16.42 अङ्क बढेर 2037.06 अङ्कमा पुगेको हो। बजारमा तीव्र उतार चढाव हुँदा कारोबार रकम समेत 5 अर्ब 1 करोड 78 लाख रुपैयाँ बराबरको भएको छ। दिनभर 175 कम्पनीको 1 करोड 25 लाख किता शेयर 79,461 पटक कारोबार हुँदा उक्त रकम बराबरको शेयर कारोबार भएको हो। आज भएको कारोबार रकम अघिल्लो दिनको तुलनामा 89 करोड 12 लाख रुपैयाँ बढी हो। अघिल्लो दिन 4 अर्ब 12 करोड 66 लाख रुपैयाँ बराबरको शेयर किनबेच भएको थियो। बढेको बजारमा खप्तर लघुवित्त र सिटी होटलको शेयर मूल्य 10% बढेर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। यस्तै भूगोल इनर्जी र आदर्श लघुवित्तको शेयर मूल्य समान 7.52 र लक्ष्मी लघुवित्तको मूल्य 6.68% ले बढेको छ। यस दिन राष्ट्रिय बीमा कम्पनीको शेयर मूल्य सबैभन्दा धेरै 5.62% घटेको छ।
आज कारोबार रकमका आधारमा शिवम सिमेन्ट, हिमालयन डिस्टिलरी, नेपाल लाइफ इन्सुरेन्स, आइजिआई प्रुडेन्सियल र नेपाल टेलिकम क्रमशः अगाडि रहेका छन्। सरकारले हचुवाको भरमा इन्टरमोडल यातायात विकास समिति खारेज गर्ने निर्णय गरेको भन्दै असन्तुष्टि व्यक्त गरेको छ। समितिका कार्यकारी निर्देशक आशिष गजुरेलले सरकारले हचुवाको भरमा समिति खारेज गर्ने निर्णय गर्दा काम गर्न अप्ठ्यारो भएको गुनासो गर्नुभएको हो। आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्दै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय मातहतको इन्टरमोडल यातायात विकास समिति खारेज गरी पारवहन तथा गोदाम व्यवस्थापन कम्पनीमा गाभ्ने उद्घोषण गर्नुभएको छ भने विशेष आर्थिक क्षेत्र प्राधिकरण सेज र औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडलाई गाभ्ने निर्णय गर्नुभएको छ। तर उक्त निर्णय हचुवाको भरमा गरिएको समितिको ठहर छ। समितिका कार्यकारी निर्देशक गजुरेलले समितिसँग कुनै पनि छलफल बिना खारेजको सूचीमा राख्दा अहिले काम गर्न अप्ठ्यारो भएको गुनासो गर्नुभयो। उहाँले आफ्नै आम्दानीले सञ्चालनमा रहेको संस्था खारेज सूचीमा पर्नु आश्चर्य लागेको भन्दै हचुवाको भरमा खारेज गर्ने निर्णयले संस्थामा काम गर्ने कर्मचारीहरूको मनोबल समेत कमजोर बनाएको बताउनुभयो। आफ्नो आम्दानी पनि हरेक वर्ष हामीले बढाउँदै लगेका छौँ। जस्तो अब यो वर्षमा नि हाम्रो चाहिँ 120 करोड चाहिँ हाम्रो राजस्व उठाउने चाहिँ हाम्रो लक्ष्य छ, जुन हामी उठाउँछौँ पनि र हामी आफैमा आत्मनिर्भर पनि छौँ। हामीले चाहिँ नेपाल सरकारको बजेटबाट चाहिँ हामीले लिँदैनौँ। हामीले चाहिँ नेपाल सरकारलाई नै चाहिँ हाम्रो खर्च र हामीले चाहिँ जुन यो एडिसनल पूर्वाधारहरू बनाउँछौँ र त्यो बाहेक जति हाम्रो बच्छ त्यो हामीले नेपाल सरकारलाई पनि दिइरहेको अवस्था हो। भनेपछि यति राम्रो चलिरहेको संस्थालाई चाहिँ अहिले हामीलाई कुनै छलफल पनि भएन, यो विषयमा हामीलाई जानकारी पनि भएन र यसरी चाहिँ बजेट भाषणमा आउँदाखेरि हामीलाई पनि एउटा चाहिँ ठुलो आश्चर्य लागेको छ र यसले चाहिँ एकदमै धेरै चाहिँ राम्रो काम गर्दा गर्दै पनि चाहिँ यसरी खारेजीमा पर्दाखेरि हामी चाहिँ कुन एउटा मोरलले चाहिँ काम गरिरहेको छौँ भन्ने कुरा चाहिँ सोचनीय विषय चाहिँ हो हैन, जुन चाहिँ अब घट्न नहुने थियो। किनभने नेपालमा यति धेरै संस्थाहरू चाहिँ समस्यामा परिरहेको स्थिति छ र त्योमा चाहिँ राम्रोसँगले चलिरहेको संस्था जुन कर्मचारीले चाहिँ अहोदिन खटेर चाहिँ यहाँसम्म ल्याएको चाहिँ तपाईँको संस्थाको चाहिँ मनोबल पनि गिराउने काम गर्नु हुँदैन। समितिका कार्यकारी निर्देशक गजुरेलले समितिको आम्दानी हरेक वर्ष बढाउँदै आएको र चालु आर्थिक वर्षमा 120 करोड राजस्व उठाउने लक्ष्य राखेको उल्लेख गर्दै आफैमा आत्मनिर्भर भएर समिति सञ्चालन खर्चका लागि समितिले नेपाल सरकारको बजेट समेत नलिएको स्पष्ट पनि पार्नुभयो। उहाँले सुक्खा बन्दरगाह प्राधिकरण बनाउने गरी मन्त्रालयले ऐन बनाएर तयारी गर्दा गर्दै खारेजको सूचीमा राख्नु राम्रो नभएको बताउनुभयो। उहाँले प्रधानमन्त्री पुष्पकमल दाहालले भारत भ्रमणका क्रममा 4 वटा एजेन्डा र सम्झौता समितिकै रहेको दाबी पनि गर्नुभयो। अब यसलाई चाहिँ यसको चाहिँ काम कर्तव्य जसरी यो चाहिँ ग्रो गरिरहेको छ त्यो हेर्दाखेरि यसलाई चाहिँ बन्दरगाह प्राधिकरण बनाउनु पर्ने भन्ने नै हाम्रो उद्देश्य हो। त्यो लेभलले मन्त्रालयमा एउटा चाहिँ ऐन पनि ड्राफ्ट भइसकेको चाहिँ स्थिति छ हैन। जस्तै अब सम्माननीय प्रधानमन्त्रीज्यूकै भिजिटमा 4 एजेन्डा त हाम्रो मात्र थियो। नेपालगञ्जको समुद्घाटन, भैरवाको चाहिँ तपाईँको शिलान्यास, दोधरा चाँदनीको एमओयू र अर्को चाहिँ विराटनगरमा चाहिँ कार्गो रेल चलाउने, यो 4 त हामीसँग सम्बन्धित विषय नै यसपालि चाहिँ हस्ताक्षर भएको छ सम्माननीय प्रधानमन्त्रीज्यूको भारत भ्रमणमा। भने हामीलाई त यो संस्था खारेजी होला भन्ने त कुनै मनले पनि अथवा म मात्र होइन, अफिस मात्र होइन, यो नेपालको कुनै पनि एउटा चाहिँ जनताले जसको एजेन्डा चाहिँ 4 वटा सम्माननीय प्रधानमन्त्रीज्यूको भिजिटमा चाहिँ हस्ताक्षर हुन्छ भने त्यो संस्था चाहिँ खारेज हुन्छ होला भन्ने त कसले चाहिँ सोच्छ होला त हैन। भनेपछि यस्तो चाहिँ हाम्रो परिक्रमा घट्यो। प्रधानमन्त्री दाहालले भारत भ्रमणको क्रममा दोधरा चाँदनी एकीकृत जाँच चौकी निर्माण सम्झौता, नेपालगञ्ज एकीकृत जाँच चौकीको उद्घाटन, भैरहवा एकीकृत जाँच चौकी शिलान्यास र विराटनगरमा कार्गो फ्रेट रेल सञ्चालन गर्ने विषय समावेश भएको थियो।
61 जना कुल स्वीकृत दरबन्दी रहेको कार्यालयमा जम्मा 33 जना कर्मचारी रहेका छन्। देशभरका 10 भन्दा धेरै बन्दरगाह व्यवस्थापन र पूर्वाधार सुधारको काम गर्ने कार्यालय चुस्त र कम खर्चयुक्त कार्यालय हो। सरकारले पूर्वाधारका लागि छुट्याएको बजेट भन्दा धेरै आम्दानी गर्ने निकायलाई खारेजीको निर्णय गर्नु पूर्वग्राही भएको सरकारवालाहरूको पनि भनाइ छ। समितिले अहिलेको मुलुकभर 7 स्थानमा सुक्खा बन्दरगाह र 5 जाँच चौकी विकास सञ्चालन व्यवस्थापन र नियमन तोकिएको कानुन अनुसार गर्दै आएको छ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्पानका अध्यक्ष पदका उम्मेद्वार गणेश कार्कीले जलविद्युत क्षेत्रका समस्या समाधानका लागि नीतिगत सुधारलाई पहिलो प्राथमिकता दिने प्रतिबद्धता जनाउनु भएको छ। इप्पानको अध्यक्ष पदका उम्मेद्वार कार्कीले जलविद्युत क्षेत्रमा नीतिगत रूपमा धेरै समस्या रहेको भन्दै आफू निर्वाचित भएमा जलविद्युत क्षेत्रका समस्या समाधानका लागि नीतिगत सुधारलाई पहिलो प्राथमिकता राखेर काम गर्ने बताउनु भएको हो। उहाँले जलविद्युत क्षेत्रको विकास गर्नका लागि धेरै नीतिगत सुधार गर्न आवश्यक देखिएकाले सरकारसँग समन्वय गरी सुधारको पहल गर्ने प्रतिबद्धता जनाउनु भयो। उहाँले ऊर्जा सम्बन्धी विद्यमान धेरै नीतिहरू जलविद्युत उत्पादन लागि बाधक रहेको भन्दै त्यस्ता नीति नियम र ऐनहरू परिवर्तन गर्नुपर्ने स्पष्ट पार्नुभयो। उहाँले बैंकको ब्याज दर स्थिर नभएकाले समेत विद्युत उत्पादकहरूलाई समस्या रहेको भन्दै बैंकको ब्याज दर कम गर्न सरकारसँग पहल गर्ने, जलविद्युत क्षेत्र मर्यादित र लगानी योग्य बनाउने प्रतिबद्धता समेत जनाउनुभयो। उहाँले जलविद्युत उत्पादनको लाइसेन्स दिएर 10 वर्षसम्म पीपीए खुला नगर्नु राम्रो नभएको पनि बताउनुभयो। यहाँ थुप्रै नीतिगत कुराहरू परिवर्तन गर्नुपर्ने छ। जलविद्युतसँग सम्बन्धित थुप्रै नीति नियम ऐनहरू एकदमै जलविद्युत बाधकहरू छन्। त्यसलाई परिवर्तन गराउँदै यो चाहिँ लगानी मैत्री वातावरण बनाउनु पर्ने मेन उद्देश्य छ। नीतिगत परिवर्तनमा भन्दाखेरि थुप्रै कुराहरू छन्, जस्तो वनका नीति नियमहरू थुप्रै छन्, भूमिका छन्, प्राधिकरणले गर्नुपर्ने कामहरू थुप्रै छन्। जस्तो अहिले हामीले हेर्दाखेरि अब लाइसेन्स दिन्छ, 10 वर्ष भइसक्यो पीपीए भएको छैन, 75 सालदेखि पीपीए नै खोलेको छैन। अस्ति भर्खर 1500 मेगावाटको पीपीए खोल्यो हैन। त्यसले गर्दाखेरि थुप्रै खालका समस्याहरू छन्। अब थुप्रै ठाउँमा बत्ती बलिसक्यो, ट्रान्समिट हुँदैन, बैंकिङ त्यस्तै छ, ब्याजको स्थिर छैन र सँगसँगै अब शेयर मार्केटमा शेयर बजार र सेभनले पनि नयाँ नयाँ नीति नियमहरू ल्याइदिन्छ हैन। ट्रान्समिसन लाइन बनाउन दिँदैनन्, लोकलका त्यत्तिकै अवरोधहरू छन्। त्यसले गर्दाखेरि मुख्यतया चाहिँ यो एउटा नीतिगत परिवर्तन गर्नुपर्ने छ। त्यसमा चाहिँ हामीले स्ट्रङली लाग्नुपर्ने छ, अनि मात्रै यो सेक्टर चाहिँ मर्यादित हुन्छ, लगानी योग्य हुन्छ र सरकारको सपना पुर्याउनलाई पनि मद्दत गर्छ लाग्छ। इप्पानका अध्यक्ष पदका उम्मेद्वार कार्कीले आगामी 10 वर्षमा भारत र बङ्गलादेश गरी 18,000 मेगावाट विद्युत बेच्ने तयारी भए पनि उत्पादन वृद्धि गर्न आवश्यक रहेको पनि बताउनुभयो। उहाँले 10,000 मेगावाट नेपालमा नै खपत गर्ने र 28,000 विद्युत विदेशमा बेच्न सक्ने गरी सरकारले जलविद्युतमा लगानीको वातावरण बनाउन आवश्यक रहेको भन्दै जलविद्युतमा लगानी मैत्री वातावरण बनाउँदै एक द्वार प्रणाली नीति बनाउन सरकारलाई सुझाव पनि दिनुभयो। कारोबार समाचारमा अब सुन, चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। विदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। जिल्ला निर्वाचन कार्यालय खारेज गर्ने निर्णय पुनरावलोकन गर्न सरकारलाई संसदीय समितिको निर्देशन। बजेटमा खारेजी शब्द परे पनि आशय खारेजी गर्ने नरहेको सरकारको स्पष्टोक्ति। तीव्र उतार चढाव बीच बुधबार शेयर बजार मापन गर्ने नेप्से परिसूचक 2037 अङ्क पुग्यो। कारोबार रकम समेत 5 अर्ब माथि। र इन्टरमोडल यातायात विकास समिति खारेज गर्ने निर्णय गरेको भन्दै सरकारवालाहरूको असन्तुष्टि। हचुवाको भरमा खारेज गर्ने निर्णयले काम गर्न अप्ठ्यारो परेको गुनासो।
कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।